सम्माननीय अध्यक्ष महोदय, विधान व्यवस्थापन समितिद्वारा यस सभामा पेश भएको संविधान अनुसार बन्न बाँकी कानुनहरूको अध्ययन प्रतिवेदन 2080 माथि सम्माननीय प्रधानमन्त्रीज्यूकै समष्टिमा हामी छलफलमा छौं। अध्यक्ष महोदय, हामीले गणतन्त्र प्राप्त गर्यौं, संविधान जारी गर्यौं। गणतन्त्रको मर्म र संविधानको व्यवस्था अनुसार समयमै सरकारले आवश्यक कानुन निर्माणमा चासो नदिँदा, ध्यान नपुर्याउँदा हाम्रो व्यवस्था र सरकारको कार्यशैली र व्यवहारमाथि आज प्रश्न उठेको छ। जनताको दैनिकी कष्टकर बन्दैछ। गरिब नागरिक भोक र रोगले मर्नु परेको छ। हत्या, हिंसा र निराशाका घटना दैनिक बढ्दो छ। सरकार संवेदनशील गम्भीर बन्न जरुरी छ। कानुन निर्माण गर्ने संसद काम नपाएर, बिजनेस नपाएर खाली बस्नुपर्ने अवस्था आएको छ। एकातिर झन्डै 181 भन्दा बढी 3 तहको कानुन निर्माण गर्नुपर्ने अवस्था छ भने अर्कोतिर संसदले बिजनेस नपाएर सांसदहरू खाली बस्नु परेको अवस्था छ। म यसतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। संसदलाई बिजनेस दिन, संसद सुचारू गर्न सरकार किन संवेदनशील बनेको छैन? म सम्माननीय प्रधानमन्त्रीज्यूसँग प्रश्न गर्न पनि चाहन्छु। यस अध्ययन प्रतिवेदन धेरै नै मेहनत गरेर आएको छ। यो प्रतिवेदनलाई कार्यान्वयनलाई सरकारले ध्यान पुर्याउन म अनुरोध गर्न चाहन्छु। संघीयता कार्यान्वयनको महत्त्वपूर्ण मानिने साझा अधिकार सूचीका कानुन नबन्दा प्रदेश र स्थानीय तहमा समस्याहरू भएका छन्, अलमलहरू भएका छन्, विकास निर्माणमा कठिनाइहरू भएका छन्। संघीय शिक्षा ऐन संसदभित्र छिर्न नपाउँदै किन विवादित बन्यो? सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा यो विधेयकका सन्दर्भमा आएका अभिव्यक्तिले आज आशंकाहरू जन्माएको छ। संसद प्रवेश नगर्दै किन यसो भइरहेको छ? यो कसको कमजोरी हो? यसको पनि म जवाफ चाहन्छु। संघीय संसद सचिवालय सम्बन्धी ऐन 2064 धेरै पुरानो छ। समय सान्दर्भिक नहुँदा वर्तमान अवस्थामा संघीय संसद सचिवालयको रिफर्मको जरुरी छ, थुप्रै सुधारको जरुरी छ। आज संसद प्रभावकारी नहुँदाखेरि सांसदमाथि प्रश्नहरू उठेको छ। संसदका गतिविधि प्रभावकारी हुन सकेको छैन। यस सन्दर्भमा तत्काल कानुन निर्माण गर्नको लागि पनि म ध्यान आकर्षण गर्न चाहन्छु। कानुन निर्माण संघीय संसद अन्तर्गत प्रतिसभा राष्ट्रिय सभाको समान भूमिका हो भनी मलाई लाग्छ। तर सरकारले बिना कारण राष्ट्रिय सभामा दर्ता भएका विधेयकहरू फिर्ता लाने काम भएको छ। अर्को सदनमा लगेर दर्ता गर्ने काम भएको छ। राष्ट्रिय सभाले मेहनत गरेर यहाँबाट प्रतिसभामा पठाएका 8वटा हाम्रा विधेयकहरू प्रतिसभामा कुन अवस्थामा छ? म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। त्यस्तै गरेर राष्ट्रिय सभाले पारित गरेर पठाएको 5वटा विधेयक जो अत्यन्तै महत्त्वपूर्ण विशेष सेवा विधेयक 2076 लगायत 5वटा विधेयकहरूको अवस्था शून्यतामा गएको छ। यो धेरै खर्च भएर यो सभाले सर्वसम्मत पास गरेका त्यस्ता विधेयकहरू सरकारले प्रतिसभामा रहेका निष्क्रिय भएका विधेयकहरू सरकारले ल्याएर फेरि यसलाई अगाडि बढाउनको लागि पनि म ध्यान आकर्षण गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, हामी विकास र समृद्धिको कुरा धेरै गर्छौं। काम र नतिजाहरू निराशाजनक छन्। अहिले पनि हामीसँग 13 सालका विकास ऐन, 29 सालका निकुञ्ज ऐन, 63 सालका सार्वजनिक खरिद ऐन छ। यसले हाम्रा विकास निर्माणमा धेरै अप्ठ्याराहरू आएका छन्। राष्ट्रिय गौरवका आयोजना साथै विकास र समृद्धिलाई अगाडि बढाउनका लागि सरकारले अगाडि बढाएका 24वटा राष्ट्रिय गौरवका आयोजना अहिले कार्यरत छन्। तर एउटा सामान्य आयोजना र त्यति महत्त्वका राष्ट्रिय गौरवका आयोजना सञ्चालन गर्ने हाम्रो एउटै कानुनी व्यवस्थाले गर्दा आज राष्ट्रिय गौरवका आयोजनाहरूका समयमा हुनुपर्ने प्रगति हुन सकिरहेको छैन, उपलब्धि प्राप्त गर्न सकिरहेको छैन। हाम्रा लागत खर्चहरू बढ्दै गएको छ। हामीले धेरै अगाडिदेखि राष्ट्रिय गौरवका आयोजना सञ्चालन गर्न छुट्टै कानुनको व्यवस्था गर्न सरकारलाई माग गरेका थियौँ। मलाई सम्झना छ तत्कालीन केपी ओली सरकारको पालामा राष्ट्रिय प्राथमिकता प्राप्त महत्त्व तथा आयोजना सम्बन्धी विधेयक प्रतिसभामा पेश भएको थियो, विकास समितिमा छलफल भएको थियो। त्यो त्यत्तिकै निष्क्रिय गएको छ। आज यो ऐन नहुँदा हाम्रा राष्ट्रिय गौरवका आयोजनाहरू अल्पत्र परेको अवस्था छ। सम्माननीय अध्यक्ष महोदय, आज सम्माननीय प्रधानमन्त्रीज्यूकै अध्यक्षमा रहेका थुप्रै कानुनी संरचनाहरू सक्रिय हुन सकेका छैन। कतिपय सक्रिय भएर निर्णय गरेका कार्यान्वयनमा आज जागृत आएको छैन। सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा रहेका र निर्णय गरेका कार्यान्वयनमा आज कार्यान्वयनमा चाहिँ उदासीनताहरू आएका हामीले समाचारहरू पढिरहेका छौँ। आज किन यसो भइरहेको छ? म सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। सँगसँगै हाम्रा छिमेकी राष्ट्रहरूले हाम्रो स्वाधीनतामाथि, हाम्रो भूगोलमाथि आज अनेक करोडबाट प्रश्नहरू उठाइरहेका छन्। चाहे भारतका सन्दर्भमा उठेका सवाल उठाएका कुरा हुन्, चाहे मित्र राष्ट्र चीनले नक्साको सन्दर्भमा उठाएको कुरा। यसमा सरकारको कूटनीतिक पहल कमजोर भएको हो कि हाम्रो स्वाधीनतामाथि प्रश्न उठेको छ? यसतर्फ सरकारले ध्यान दिन, हाम्रो परराष्ट्र नीति अनुसार
हाम्रो अगाडि बढ्नका लागि म ध्यान राख्छु। धन्यवाद। माननीय